देशभरका दस हजार आठ सय बयानब्बे मतदान स्थलका बाइस हजार दुई सय सत्ताइस मतदान केन्द्र र एक सय एकचालिस अस्थायी मतदान केन्द्रमा एकैसाथ मतदान शुरू भएको हो मतदान बिहान सातदेखि साँझ पाँच बजेसम्म चल्नेछ यसपटक एक करोड़ उनासी लाख अठासी हजार पाँच सय सत्तरी मतदाता छन् जारी मतदानमा अहिले विभिन्न राजनैतिक दलका नेताहरूले आफ्नो निर्वाचन क्षेत्रबाट मतदान गरिरहेका छन् प्रधानमन्त्री तथा नेपाली काँग्रेसका सभापति शेरबहादुर देवाली आज डडेलधुरा गण्डया गाउँपालिका एक रूवा खोला अस्सी ग्राम बाबी मतदान केन्द्रमा मतदान गरेका छन् उनी त्यहीबाट उम्मेद्वार बनेका छन् यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर चौध शान्तिपुर स्थित नेपाल पुलिस स्कूलमा मतदान गरेका छन् ऊर्जा जलस्रोत तथा सिँचाई मन्त्री तथा माओवादी नेत्री पम्फा भूषालले ललितपुर क्षेत्र नम्बर तीन स्थित राज तीर्थ मतदान केन्द्रमा मतदान गरेकी छन् नेपाली कांग्रेसका उपसभापति एवं पूर्व गृहमन्त्री पूर्ण बहादुर खड्गाले सुर्खेतको गुरुवा कोटबाट मतदान गरेका छन् प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका खड्काले गुरुवाकोट आठ स्थित सूर्यज्योति मावि मेहलकुनाबाट मतदान गरेका हुन् काठमाडौँ क्षेत्र नम्बर तीन स्थित चाबोहिल महाकाल मतदान केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मतदान गरेका छन् यस्तै शेरबहादुर तामाङले मेलम्ची एघारको जागेश्वरी आधारभूत विद्यालयको मतदान केन्द्रबाट मतदान गरेका छन् काठमाडौँ क्षेत्र नम्बर चारका प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार गगन थापाले मैत्रीदेवस्थित मतदान केन्द्रबाट मतदान गरेका हुन् तथा नेकपा एमालेका केन्द्रीय सचिव लेखराज भट्ट कैलालीको क्षेत्र नम्बर चारमा मतदान गरेका छन् पर्वतको मोदी गाउँपालिका स्थित सात रामजाको पशुपति मावि क केन्द्रबाट मतदान गरेका छन् योगेश भट्टराईले ताप्लेजुङको मै खोला गाउँपालिका स्थित नारायणी मावि मतदान केन्द्रबाट मतदान गरेका छन् चितवन क्षेत्र नम्बर एक प्रतिनिधि सभाका उम्मेद्वार सुरेन्द्र पाण्डेले राप्ती पाँच भण्डारा अस्पताल मतदान केन्द्रबाट मतदान गरेका छन् एमालेबाट प्युठानका प्रतिनिधि सभा सदस्य उम्मेद्वार सूर्य थापाले गृह गाउँ सौतामारीमा मतदान गरेका छन् यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गौर नगरपालिका दुई स्थित राम जानकी कन्या प्राथमिक विद्यालय भवनमा मतदान गरेका छन् यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले सर्लाहीको बलरा नगरपालिका एकमा मतदान गरेका छन् भने जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादवले विराटनगर चौध स्थित डिग्री क्याम्पसमा रहेको मतदान केन्द्रबाट मतदान गरेका छन् त्यसै गरी काँग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुको ब्यास दुई सत्यवादी माध्यमिक विद्यालय स्थित केन्द्रबाट मतदान गरेका छन् नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले झापाको मेचीनगर नगरपालिका नौको कवि शिरोमणि मतदान केन्द्रमा मतदान गरेका छन् काँग्रेस नेता शेखर कोइरालाले विराटनगर सातको आदर्श विद्यालयमा मतदान गरेका छन् भने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले लुकनथल स्थित युनिक नेपाल एकाडेमी आयुक्त ईश्वरी प्रसाद पौडेलले ललितपुरको सानेपा स्थित टिका विद्याश्रम माभिमा मतदान केन्द्र र अर्का आयुक्त रामप्रसाद भण्डारीले अनामनगर स्थित मिलन विद्या मन्दिर केन्द्रमा मतदान गरेका छन्